त्यस्तो पानी चाहिँ ठुलो ल्याउनु हजुर मैले नै भनेको जतिको तपाईको बोल्नु त्यो बारे म कहिले कहिले भाउजूसित कुरो गर्छु कि फेरि घुमाउनु पर्यो नि त उहाँ ठाउँै थियो बसन्ती एउटाबाट चाहिँ जानुपर्ने थियो मिलो बोल्ने कि को सिरतिर खाँदा छिर्दै खान्छ देखि ए हात्ती जमिन्छ है ए हो त रहेछ नि यो पानी कति डरेछ निचोरिन्छ चाहिँ अब दाल उयो दाल हुन्छ दाल त कुकरमा आँटिसक्यो देऊ खोइ लेटा एक गाना भाइ ढिलो हुने रहेछ खारेको तेल लगाइदिनु भयो अलिअलि गर्दै लगाइदिनु है पिएफसीमा लगाइदिनु त्यही चुक्दै हाल्छ उसा पानी सिरी सुनपाचे चामल
अन्जेरै Dipuang no, dipuang seno, diwang seno. लु दिनेश बदा चोप्नु चाहिँ त्यसमै कति खाँदैछ आज मेरो खाँदै गफ गर्नु न बटु दाइ बटु दाइ खाँदै आज चाहिँ भरि भएन यो तपाईँले पकाउनु अलिक सानोमा चाहिँ भरि होइन चाकाबासी चामा पनि फोटो खिचेर म भान्सामा मगे यसो भयो त आज स्टाइल भएन मेरो यो सट्टै मुख पलाउने के ए ए हेर हाबाई ए अर्को लट आयो अझै बढी लाउने पो त आधा हुँदैछ पानीको घोराउनु पर्ने का काँची त नि अब खाँदैन खानु सकिँदैन त्यति सानोलाई राखिदिनुहोस् न खानुहुन्छ र पानीपुरी पुग्छ बुढोहरूलाई दुख्छ मलाई मुनिया खाना चाहिँ म नि एउटा खान्छु ल मलाई नि पुगाएको छ भने सर्क्यो सर किन्दैन यो त म त कुन खानु म चाहिँ सानो टिप्नु पर्ला म कुन खानु थोरै खानुहोस् तपाईँ पानी आयो भाइले मखमा हात धुनु भएन रहेछ म त निहुँदै भ्याउँदैछु नि दुख्दैछ ए ल के भन्छ र हाम्रो मामाजीले कति छ भान्जी टिपेर पनि खाइसके टिपेर सम्झ टिपेर